शिक्षक अध्यापन अनुमति पत्र अथवा लाइसेंस को कक्षा में तपाईहरुलाई हार्दिक स्वागत करना चाहे र हार्दिक अभिनंदन भी बहुकक्षा शिक्षण पहिले के हो त जानौ बहुकक्षालाई है बहुलाई पहिले चिनी हालौ अनि पछि कक्षामा जाउँला पहिले बहुलाई त चिन्नुस् ल लेखौ यसलाई हामी बुलेट वाइज नै लेख्छौ एकै जना शिक्षकले हजुर बुदागत रूपमै लेख्छौ हामी ल एकै जना शिक्षकले एक भन्दा बढी एकै जना शिक्षकले एक भन्दा बढी कक्षामा एकै जना शिक्षकले एक भन्दा बढी कक्षामा एक भन्दा बढी कक्षामा एकै समयमा एक भन्दा बढी कक्षामा एकै समयमा पठन पाठन एकै कक्षामा पठन पाठन गर्नु नै गर्नु नै कलम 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 हो के होला डट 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 हो भनेको के मैले भने त बहुकक्षा शिक्षण हो भनेको मैले बहुकक्षा शिक्षण हो अब कलम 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 नलेख्नु होला बहुकक्षा शिक्षण हो ल अर्को त्यस्तै लेख्नुहोस् चिन्हको लागि दुई वा दुई भन्दा बढी हजुर बुदागत रूपमा लेख्नुहोस् न अर्को बुदा ल दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा के छ मिलिहाल्छ नि त विषयवस्तु भन्दा बाहेक कसले पढाइ गर्ने हो त गाह्रो हुन्छ नि त सकिँदैन नि पनि ल दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी विद्यार्थीहरूलाई एउटै कक्षामा राखी हजुर एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था पठन पाठन गराउने व्यवस्था पठन पाठन गराउने व्यवस्था अरु बाँकी लेखाइन मैले है व्यवस्था ल अर्को अझ यसमै लेख्नुहोस् त हजुर एउटा यसैको चाहिँ हामी परिभाषा लेख्दैछौँ है बहुकक्षा शिक्षण के हो त त्यसैको परिभाषा लेख्दैछौँ अलग अलग प्रकृतिको बुझ्नुभयो नि ल एकैजना शिक्षकबाट एकै घन्टीमा एकैजना शिक्षकबाट एकैजना शिक्षकबाट एकै घन्टीमा एकैजना शिक्षकबाट एकै घन्टीमा एक भन्दा बढी कक्षाहरूमा एक भन्दा बढी कक्षाहरूमा अध्यापन एक भन्दा बढी कक्षाहरूमा अध्यापन गर्ने गर्ने अध्यापन गर्ने अब बाँकी लेख्नु परेन अब तपाईँहरू आफै बुझ्नुहुन्छ होइन मेजबानी जाँदा भन्नुहुन्छ भात खा चल भने त खालि हामी भात मात्रै खाँदैनौँ नि त त्यहाँ बाँकी बचेको थालमा जति हुन्छ पापड झापड तरकारी सरकारी सबै खान्छौँ हो त यो आफूले बुझ्नुपर्ने हो ल अरू एउटा लेखिहाल्नुहोस् त कक्षा अनुसार हजुर अर्को पोइन्ट मतलब त्यसैको हजुर बहुकक्षा शिक्षण हामी गर्दैछौँ नि त त्यसैले अलग अलग रूपमा परिभाषित गरिन्छ कि त यो तपाईँलाई अर्को लेखिहाल्नुहोस् कक्षा अनुसार शिक्षक नभएको कक्षा अनुसार शिक्षक नभएको वा कम विद्यार्थी भएका कक्षा अनुसार शिक्षक नभएको वा कम विद्यार्थी भएका कक्षाहरूमा कम विद्यार्थी भएका कक्षाहरूमा उपयुक्त हुने अब यो परिभाषाहरूमध्येमा नि तपाईँलाई कुनै परिभाषा दिइदिन्छ अनि भनिदिन्छ तल अब यो चाहिँ तपाईँलाई कुन शिक्षण हो
हई कुन कक्षा शिक्षण हो सरी कुन विषय के शिक्षण हो भनेर कुन प्रकारको शिक्षण हो कुन प्रकृतिको शिक्षण हो भनेर भन्दिन सक्छ है ल यसको अब सबल पक्षहरू लेख्नुहोस् ल यसलाई बुझ्नु होला त्यहाँ चाहिँ नबुझ्ने कुरा प्रश्न भेटिएन ल सबल पक्षहरू अर्थात् फाइदाहरू यसको सबल पक्षहरू लेख्नुहोस् सबल पक्षहरू ल बुदा नम्बर एक लेखौँ शिक्षक संख्या कम हुँदा पनि प्रभावकारी रूपमा शिक्षण गर्न सकिने त्यस पछाडि अर्को लेख्नुहोस् विद्यार्थीमा सहयोगात्मक भावनाको विकास हुने ल नेक्स्ट पॉइंट लेख्नुहोस् विद्यार्थीहरूको उपलब्धि स्तर अनुसार विद्यार्थीहरूको उपलब्धि स्तर अनुसार कक्षा चढाउन वार्षिक परीक्षा हजुर ल म रिपिट गरिरहेछु तपाईँ ध्यान दिनु न विद्यार्थीहरूको उपलब्धि स्तर अनुसार कक्षा चढाउन हजुर चढाउन वार्षिक परीक्षा पर्खिरहनु नपर्ने मतलब यो चाहिँ तपाईँलाई कस्तो हुन्छ विद्यार्थी अब के अरे जान्ने छन् है त तपाईँलाई यो बिचमै पनि कक्षा चढाउन सक्ने व्यवस्था यो चाहिँ गर्न सकिन्छ यो कस्तो हुन्छ त विशेष गरेर तपाईँलाई कोही विद्यार्थीको उमेर बढी भइसकेका छ है त्यस्तो व्यक्तिहरूको बारेमा ल अब अर्को लेख्नुहोस् भौतिक सुविधाको अभावमा पनि सिकाई सहजीकरण गर्न सकिने हजुर सिकाई सहजीकरण गर्न सकिने पढाउन सकिने भन्न चाहेको हो सिकाई सहजीकरण हजुर सिकाई सहजीकरण गर्न सकिने ल अर्को पॉइंट कम खर्चिलो ढङ्गबाट शिक्षण गर्न सकिने हजुर कम खर्चिलो ढङ्गबाट शिक्षण गर्न सकिने सक्नुभयो ल अर्को एकीकृत यो क हो है एकीकृत हजुर एकीकृत शिक्षण पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने बेफाइदाहरू टिप्नुहोस् कसको त
हो बहुकक्षा शिक्षण का हजुर बेफाइदाहरु ल यसमा लेखौ पॉइंट नंबर पहिलो बुँदा नंबर ल नंबर एक में अथवा जसरी लेख्नु भएको छ दक्ष र तालिम प्राप्त दक्ष र तालिम प्राप्त दक्ष र तालिम प्राप्त प्राप्त शिक्षक नभएमा दक्ष र तालिम प्राप्त शिक्षक नभएमा नभएमा सिकाई प्रभावकारी सिकाई सिकाई प्रभावकारी सिकाई प्रभावकारी हुँदैन प्रभावकारी हुँदैन ल बहुकक्षा शिक्षण का लागि अर्को पॉइंट बहुकक्षा शिक्षण का लागि बहुकक्षा शिक्षण का लागि कार्यतालिका र शिक्षण योजना कार्यतालिका र शिक्षण योजना बनाउन शिक्षण योजना बनाउन हजुर शिक्षण योजना निर्माण गर्न अथवा बनाउन कठिनाई हुनुको साथै हजुर बनाउन कठिनाई हुनुको साथै छुट्यो म्याम कहाँ छुट्यो योजना बनाउन बनाउन एकैछिन म बोलिरहेछु बनाउन कठिनाई हुनुको साथै कठिनाई हुनुको साथै ल कार्यान्वयनमा कठिनाई हुनुका साथै कार्यान्वयनमा समेत कठिनाई हुने अथवा हुन्छ समेत कार्यान्वयनमा समेत कठिनाई हुन्छ अथवा हुने एउटा चीज हो ल हुन्छ ल अर्को विद्यार्थी संख्या बढी हुँदा विद्यार्थी संख्या बढी हुँदा सिकाई क्रियाकलाप सञ्चालन गर्न बढी हुँदा सिकाई क्रियाकलाप सञ्चालन गर्न बढी हुँदा सिकाई क्रियाकलाप सञ्चालन गर्न कठिन हुन्छ हजुर कठिन हुन्छ ल एउटै चीज हो सञ्चालन गर्न सञ्चालन गर्न कठिन हुन्छ हजुर ल अर्को लेख्नुहोस् शिक्षकलाई कार्यबोध शिक्षकलाई कार्यबोध बढी हुने हुँदा हजुर कार्यबोध अथवा बोझ एउटै चीज हो बुझ्नु न शिक्षकलाई कार्यबोध बोध बढी हुने हुँदा कार्यबोध बढी हुने हुँदा प्रत्येक विद्यार्थीलाई हजुर कार्यबोध बढी हुने हुँदा प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा ध्यान पुर्याउन गाह्रो हुने हजुर ध्यान पुर्याउन गाह्रो हुने ध्यान दिन गाह्रो हुने ल ल अर्को एउटै कक्षामा धेरै समूह वा कक्षाहरू राख्दा एउटै कक्षामा धेरै समूह वा कक्षाहरू राख्दा हो हल्ला हुने हजुर कक्षाहरू राख्दा हो हल्ला हुने
हो हल्ला हुने ल यसमा थोरै अझ एउटा अलिक डिफरेंस पॉइंट छ हेडिंग हेडिंग पहिले लेख्नुहोस् नेपालमा बहुकक्षा शिक्षणको आवश्यकता कक्षा शिक्षण किन चाहिएको हो त लेखौ नम्बर 1 मा निश्चित दरबन्दी अनुसार निश्चित दरबन्दी अनुसार शिक्षक उपलब्ध नहुनु निश्चित दरबन्दी अनुसार शिक्षक उपलब्ध नहुनु निश्चित दरबन्दी अनुसार शिक्षक उपलब्ध नहुनु ल त्यसपछि अर्को तोकिएको विद्यार्थी संख्या तोकिएको विद्यार्थी संख्या विद्यार्थी संख्या नपुगेको विद्यालयमा नपुगेको विद्यालयमा नपुगेको विद्यालयमा कक्षा कोठाको तुलनामा नपुगेको विद्यालयमा कक्षा कोठाको तुलनामा विद्यालयमा कक्षा कोठाको तुलनामा कक्षा कोठाको तुलनामा शिक्षक संख्या कम हुनु शिक्षक संख्या कम हुनु ल अर्को भौगोलिक विभिन्नता र विकटता भौगोलिक विभिन्नता र विकटता हजुर भौगोलिक विभिन्नता र विकटता विकटता कमा सुगम यातायातको अभाव हजुर भौगोलिक विभिन्नता र विकटता अनि सुगम यातायात कमा दिएर सुगम यातायातको अभाव र सुगम यातायातको अभाव र पातलो बस्ती यातायातको अभाव र पातलो बस्ती का कारण बस्ती का कारण यस्तो शिक्षण आवश्यक भएको आवश्यक भएको ल अरु दुईटा छ पॉइंट अर्को लेख्नुहोस् कुनै विद्यालयमा कक्षा कोठा पर्याप्त उपलब्ध नहुनु कुनै विद्यालयमा कक्षा कोठा पर्याप्त उपलब्ध नहुनु हजुर उपलब्ध नहुनु कक्षा कोठा उपलब्ध जसरी हाम्रो विद्यालयहरुमा प्रायमा हुन्छ नि त कक्षा कोठा कम हुन्छ त्यस्तो ल अहिले म यसको बारेमा फेरि कुरा गरौँला नि त ल लास्ट पॉइंट कक्षा कोठा पर्याप्त उपलब्ध नहुनु कक्षा कोठा पर्याप्त उपलब्ध नहुनु पर्याप्त उपलब्ध नहुनु भयो ल लास्ट पॉइंट छ यो लेखिहाल्नुस् शिक्षक लामो समय बिदामा बस्ता बस्नु पर्दा लामो समय बिदामा बस्नु पर्दा लामो समय बिदामा बस्नु पर्दा वा तालिममा जाँदा शिक्षण राम्रो हुनु ल आजको क्लास यही समाप्त गरे र तपाईहरुलाई चाहिँ धन्यवाद टीएफएम बाई अशोक कुमार मण्डल यूट्यूब चैनल लाई हेर्नु होला लाइक गर्नु होला साथै शेयर गरी सब्सक्राइब र बेल आइकन थिच्दिन पनि नबिर्सिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहे धन्यवाद थैंक यू सर